a place for complete engineering solution. Engineering Helpline. Your dreams, your choice, our creation. Subscribe us to get instant update and click on the bell icon. यहाँनिर हेर्नुहोस् सुरुमा यस एड गर्दाखेरि चाहिँ तपाईँको यो विन्डो खुल्छ यो विन्डोमा साइडमा टेबल अफ कन्टेन्ट भन्ने छ टेबल अफ कन्टेन्टमा चाहिँ तपाईँले जुन जुन सेभ फाइलहरू एड गर्नुहुन्छ त्यो सेभ फाइलहरू हुन्छ है अब सुरु गरौँ यहाँनिर फाइल भन्ने छ फाइलबाट चाहिँ हामीले डिफ्रेन्ट फाइलहरू एड गर्न मिल्छ एडिटबाट एडिट गर्ने कुराहरू छ भ्यूबाट चाहिँ दुई खालको भ्यू हुन्छ आरजिआइएसमा एउटा डाटा भ्यू हुन्छ एउटा लेआउट भ्यू हुन्छ डाटा भ्यूमा चाहिँ हामीले एड गरेको डिफ्रेन्ट डाटाहरू यसमा देखाउने गर्छ जस्तो डिफ्रेन्ट लेयरहरू डिफ्रेन्ट सेभ फाइलहरू अथवा डिफ्रेन्ट राष्ट्र डाटाहरू हामीले एड गरेको टेबलहरू यसमा देखाउँछ लेआउट भ्यू भनेको हामीले प्रिन्ट गर्ने बेलामा अथवा एउटा कुनै लेआउट बनायौँ भने त्यो लेआउटलाई हेर्नुको लागि लेआउट भ्यू बुकमार्क भनेको कुनै ठिक छ अब लेआउट सुरुमा हामी अब कुनै पनि काम गर्दा यहाँनिर के गर्छौँ त भन्दा पहिला एड डाटा भन्ने छ एड डाटामा क्लिक गर्नुहोस् एड डाटामा क्लिक गरिसकेपछि यसले के भन्छ त भन्दा तपाईँहरूको भर्खर खोलिराख्नु भएको छ भने नयाँ चाहिँ सुरुमा फोल्डर कनेक्सन गर्नुपर्ने हुन्छ है त्यो फोल्डर कनेक्सन गर्नको लागि यहाँनिर हेर्नु त प्लस साइन भनेको छ त्यसमा कनेक्ट टु फोल्डर भन्ने अप्सन छ ठिक छ कनेक्ट टु फोल्डर भनेको छ यसमा क्लिक गर्नु त्यसपछि तपाईँले डाउनलोड गरेको डाटाहरू जहाँ छ जस्तो मेरो लागि अहिले डाटा कहाँ छ त भन्दा मेरो पिसी भित्र डेस्कटपमा फ्री भित्र छ अब यसमा सुरुमा कोभिड-19 भन्ने डाटा छ यो फोल्डरलाई कनेक्ट गर्नु है अहिलेलाई अथवा यो पुरै डाउनलोड गरेको फोल्डरलाई नै कनेक्ट गर्दा भयो यो कनेक्ट गरिसकेपछि त्यहाँनिर फोल्डरहरू खुल्छ हेर्नु त यसरी अथवा यहाँनिर लुकिङमा जानुभयो भने फोल्डर कनेक्सन भन्ने छ फोल्डर कनेक्सनमा ड्रप डाउन हेर्नुभयो भने जुन फोल्डर तपाईँले कनेक्ट गर्नुभएको छ त्यो फोल्डरहरू त्यहाँ देखाउँछ है ठिक छ त्यसपछि तपाईँ के गर्नु भन्दा कोभिड-19 भन्ने चाहिँ यो सबै डाटा एड गरिदिनु अथवा यो स्टेट वाइज सेभ फाइललाई चाहिँ एड गर्नु पहिला है यसरी स्टेट वाइज सेभ फाइललाई एड गरिसकेपछि अब यो स्टेट वाइज सेभ फाइल भनेको चाहिँ हामीले अहिले गभर्मेन्ट अफ नेपालले जुन युज गरिरहेको छ त्यो नै सेभ फाइल हो अब यसमा गएर हेर्नुभयो भने यो सेभ फाइलमा भएको डाटाहरू अथवा यसमा के डाटाहरू छ यसको पोलिगनको डाटा हो कुनै पनि फाइल चाहिँ तीन टाइपको हुन्छ यसमा भेक्टर डाटा चाहिँ जिआइएसमा एउटा पोइन्ट डाटा हुन्छ एउटा लाइन डाटा हुन्छ एउटा पोलिगन डाटा हुन्छ त्यो तीन टाइपको डाटामा पोइन्ट भनेको चाहिँ कुनै पोइन्टलाई इन्डिकेट गर्नु पर्यो भने हामी पोइन्ट डाटा क्रिएट गर्ने भयौँ कुनै लाइनलाई इन्डिकेट गर्नु पर्यो भने लाइन डाटा हुनु पर्यो त्यसपछि कुनै एरियालाई इन्डिकेट गर्नको लागि चाहिँ हामी पोलिगन डाटा युज गर्छौँ है अब अहिलेको लागि हेर्नुभयो भने यसमा ओपन एट्रिब्युट टेबल भन्ने छ ओपन एट्रिब्युट टेबल गर्नुभयो भने यसमा भएको डाटाहरू हामीले हेर्न मिल्छ जस्तै कुनै एफआइडी भनेको कुनै एउटा फिचरको एउटा एफआइडी हुन्छ त्यसपछि सेप भनेको चाहिँ त्यो कुन खालको सेप हो त जस्तो लाइन हो कि पोइन्ट हो कि पोलिगन हो त्यो भनेको सेप भयो त्यसपछि अरू भनेको चाहिँ हाम्रो एट्रिब्युट डाटाहरू भयो जस्तो हामीले डिफ्रेन्ट डाटाहरू चाहिँ एट्रिब्युटमा एड गर्दै जान मिल्छ है अहिलेको लागि यो हामी एउटा गरेर हेर्छौँ होइन त्यसपछि चाहिँ हामी फेरि सुरु नै गर्छौँ अहिले चाहिँ सुरुमा यो गर्न सिकौँ है त यो म्याप गराउने कुरा गर्छौँ त्योभन्दा अगाडि म यहाँ एट्रिब्युट टेबलमा के कुराहरू हुन्छ भन्ने कुरा गर्छु एट्रिब्युट टेबलमा हेर्नुभयो भने एट्रिब्युट टेबलमा हेर्नु त एट्रिब्युट टेबलको टपमा टेबल अप्सन भन्ने छ त्यहाँ क्लिक गर्नुभयो भने डिफ्रेन्ट अप्सनहरू छ जस्तो फाइन्ड एन्ड रिप्लेस सिलेक्ट बाई एट्रिब्युट त्यसपछि स्विच सिलेक्सन सिलेक्ट अल एड फिल्ड होइन अब एड फिल्ड गर्नुभयो भने चाहिँ यसमा के गर्न सकिन्छ त नयाँ फिल्डहरू एड गर्न मिल्छ जस्तो यहाँ अहिले प्रोभिडेन्स नम्बर छ भने त्यस्तै अरू कुनै जस्तो मलाई लाग्यो त यो प्रोभिडेन्समा कोभिड-19 को केसहरू कति रहेछ त ल कोभिड-19 केसेस भनेर एड गर्नु पर्यो भने फिल्डको नाम कोभिड-19 अथवा तपाईँलाई जे मन लाग्छ
त्यो फिल्डको नाम दिनु पर्यो। त्यसपछि टाइप हेर्नु त। अब टाइपमा पनि कुन टाइपको डाटा हो त, जस्तो कोभिड-19 भनेको टपिक भयो, त्यो भित्र भएको फाइल अथवा त्यो भित्र भएको डाटाको टाइप के। जस्तो तपाईँले अङ्कमा दिने हो कि, अङ्कमा दिने हो भने 1 2 3 हो भने इन्टिजर सर्ट इन्टिजर होला। अलिक ठुलो अङ्क हो 3 डिजिट 4 डिजिट भन्दा बढीको हो भने लङ इन्टिजर होला। त्यस्तै पोइन्ट पछाडिको डाटाहरू, दशमलव पछाडिको डाटाहरू पनि दिनु पर्यो भने लङ इन्टिजर अथवा फ्लोट होला। त्यसपछि डबल भनेको खासमा यसको चाहिँ यसले कति स्पेस अकुपाई गर्छ अथवा रुट सिस्टम अनुसार कति बिट अकुपाई गर्छ अनुसार छ। जस्तो 2 बिट गर्छ भने सर्ट, 4 बिट गर्छ भने लङ, त्यसपछि 8 बिटको लागि फ्लट र 16 बिटसम्मको डाटा घटाउनको लागि डबल युज गर्छौँ हामीले। जेनरली लङ र सर्ट भनेर बुझ्दा पनि भयो। त्यसपछि टेक्स्ट भनेको चाहिँ कुनै टेक्स्ट रिलेटेड डाटा, जस्तो यहाँनिर बागमती प्रदेश नम्बर 1 प्रदेश नम्बर 2 भनेर नेममा जुन लेखेको छ त्यो भनेको के हो त, टेक्स्ट हो है। अब हामी हेर्छौँ यसलाई चाहिँ डबलमै राख्दा भयो। डबलमा राखिसकेपछि ओके गर्नुभयो भने के हुन्छ त, यसरी एउटा नयाँ फिल्ड आउँछ। अब तपाईँले यो फिल्डमा के गर्न सक्नुहुन्छ त, डिफ्रेन्ट डाटाहरू इन्ट्री गर्न सक्नुहुन्छ है। डिफ्रेन्ट डाटाहरू इन्ट्री गर्नको लागि यो जिआइएसमा चाहिँ के हुन्छ त भन्दा, कुनै पनि सेभ फाइल अथवा कुनै पनि फिचरलाई एडिट गर्नको लागि त्यो सेभ फाइललाई पहिला हामीले के गर्नुपर्ने हुन्छ, स्टार्ट एडिटिङ अन गर्नुपर्ने हुन्छ। जस्तो अहिले तपाईँले यहाँनिर टाइप गर्न खोज्नुभयो भने यहाँनिर टाइप हुँदैन है। त्यसको लागि के गर्छौँ त हामी, एडिट फिचर भन्ने अप्सन हुन्छ। कुनै पनि लेयरलाई, कुनै पनि लेयरमा भयो, कुनै पनि यो चाहिँ डाटा फ्रेममा, यो डाटा फ्रेम हो, यो जुन लेयरहरूलाई ओभरल्याप गरेको जस्तो देखाएको छ डाटा फ्रेम हो। त्यो डाटा फ्रेममा कुनै पनि डाटा फ्रेमलाई तपाईँले के गर्नुभयो त, राइट क्लिक गर्नुभयो भने, कुनै पनि लेयरलाई चाहिँ राइट क्लिक गर्नुभयो भने त्यसमा एडिट फिचर भन्ने अप्सन आउँछ हेर्नु त। यो अप्सनबाट चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा, डिफ्रेन्ट डाटाहरूलाई चाहिँ के यो भित्र भएको डाटाहरूलाई एडिट गर्न सक्छौँ है। त्यसको लागि एडिटिङ अन गर्नुहोस्। अब एडिटर टुलबार खोल्नु। अब यो पछि हामीले के गर्न सक्छौँ, यसको सेपहरू पनि चेन्ज गर्न सक्छौँ योबाट। त्यसपछि यसमा डिफ्रेन्ट एट्रिब्युट डाटाहरू गर्न सक्छौँ। यसमा नयाँ सेपहरू थप्न सक्छौँ। जस्तो नयाँ एरिया, नयाँ पोइन्टहरू थप्नु पर्यो भने यसमा पोइन्टहरू थप्न सक्छौँ। त्यस्तै एट्रिब्युटमा गएर हामीले के पनि गर्न सक्ने हो त, अब एट्रिब्युट टेबलमा मानिलिउँ बागमती प्रदेशमा एकजना कोभिड-19 लागेको छ अरे, त्यसरी नै यस एड गर्दै जानुभयो भने के गर्न सक्छ, स्टार्ट एडिटिङ गरेपछि डाटा एड गर्न सक्छु है। अब अहिलेको लागि चाहिँ म त भन्दा हाम्रो नेपाल गभर्मेन्टले पब्लिस गरेकै डाटा हामीले लिनु। त्यो डाटाहरू लिनको लागि चाहिँ त्यो डाटा केमा हुन्छ त, एक्सेल सिट अथवा अरू कुनै फर्मेटमा हुनसक्छ। हामीले अहिले तपाईँहरूलाई प्रोभाइड गरेको डाटा कुन फर्मेटमा छ त, एक्सेल सिटमा हामीले तपाईँहरूलाई डाटाहरू प्रोभाइड गरेको छौँ। अब यो अहिले एडिटिङ नगर्ने भएपछि हामी के गरौँ त, अहिलेलाई स्टप एडिटिङ गरौँ है। सेभ फाइल कता भनेर सोध्नु भएको छ। तपाईँ डाउनलोड गर्नु छ भने लेटेस्ट डाउनलोड है, जो भएको छ तपाईँले पाइसक्नुभयो भने ठिक, अलिकति छिटो भयो भन्नुभएको छ। ठिक छ, हामी 2 घन्टामा चाहिँ एउटा म्याप प्रिपेयर गर्छौँ अनि त्यसपछि फेरि हामी योमा भएको कुराहरू हेर्छौँ है। फोल्डर भेटिएन भन्नुभएको छ। स्टप एडिटिङको लागि चाहिँ एडिटरमा गएर यहाँनिर स्टप एडिटिङ भन्ने हुन्छ। फोल्डरको लागि तपाईँले फाइलको लागि चाहिँ एकचोटि त्यसलाई चेक गर्नु होला है। मेलमा 3-4 वटा फाइलहरू आएको छ कि हाम्रो तपाईहरुले नत्र त्यहाँ चेक गर्नु भने चाहिँ त्यहाँ हुन्छ। अलिक फास्ट भयो अनि बुझिएन भन्नुभयो। यहाँ नै मलाई ठिकै मैले भनिरहेको थिएँ, हाम्रो एट्रिब्युट टेबलमा डाटा एड गर्ने कुरा भइरहेको थियो, त्योभन्दा अगाडिको एउटा गरौँ है तल। जस्तो हाम्रो कुनै पनि फाइल छ भने त्यो भेक्टर डाटा चाहिँ 3 टाइपको हुन्छ क्या। भेक्टर डाटा र राष्ट्रिय डाटाको कुरा हामी भोलि गर्छौँ। आज चाहिँ के बुझौँ, डाटा टाइप 2 टाइपको हुन्छ। एउटा भेक्टर डाटा हुन्छ, एउटा राष्ट्रिय डाटा हुन्छ। भेक्टर भनेको चाहिँ जुन पोइन्ट हामीले
एक्ज्याक्ट कोअर्डिनेट सिस्टमको आधारमा एडिट गर्न सक्छौँ अथवा त्यसको एक्ज्याक्ट कोअर्डिनेट लिन सक्छौँ, त्यसलाई भिक्टर भन्छौँ। जुन डाटा चाहिँ पिक्सेल अथवा एउटा फिक्स एरियाको आधारमा मेट्रिक्स जसरी बसेको हुन्छ त्यसलाई चाहिँ हामी भेक्टर डाटाको राष्ट्र डाटा भन्छौँ है। अब भेक्टर डाटा 3 टाइपको हुन्छ, त्यो हेर्नु त। यो यो एरिया डाटा भयो, त्यस्तैमा बेसिक डाटाभित्र गएर कन्ट्रिज सिटिज भन्ने एड गऱ्यो भने यहाँनिर पोइन्ट डाटा आउँछ। हेर्नु त, यो पोइन्ट डाटा भनेको कुनै पनि पोइन्टलाई रिप्रेजेन्ट गर्नलाई युज गर्ने फाइल भनेको हाम्रो पोइन्ट डाटा भयो। अब त्यस्तै कुनै डाटा लाइन डाटालाई युज गर्नको लागि चाहिँ हामी के गर्न सक्छौँ त भन्दा यसमा लाइनको रूपमा देखाएको हुन्छ। हेर्नु त, उल्लेख भयो है। यस्तो रिभर भयो भने रिभरलाई के गरे हुन्छ, लाइनको रूपमा देखाएको हुन्छ है। अन्त के हो त, लाइन डाटा भयो, यो पोइन्ट डाटा भयो र यो के भयो, पोलिगन अथवा एरिया डाटा भयो। अब हामीले डाइरेक्टली नर्मल्ली एड गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा यसले पोइन्ट डाटालाई सबैभन्दा माथि राखिदिन्छ, पोइन्ट डाटा भन्दा मुनिपट्टि लाइन डाटा राख्छ र के भन्दा मुनिपट्टि एरिया डाटा राख्छ। यो कसरी राख्छ भन्दा अटोमेटिकली राख्ने हो। यदि तपाईँले यो ड्रइङ अर्डर बिगार्नु भयो भने चाहिँ तपाईँले जति एड गर्दै जानुभयो त्यो टपमा बस्ने गर्छ। यदि ड्रइङ अर्डर चलाउनु भएको छैन भने चाहिँ के हुन्छ त भन्दा सुरुमा पोइन्ट डाटा बस्छ टपमा, त्यसपछि लाइन डाटा बस्छ, त्यसपछि एरिया डाटा बस्छ। जस्तो टेबल अफ कन्टेन्टमा हेर्ने हेर्नु त, लिस्ट बाई ड्रइङ अर्डर छ। अब यसले अटोमेटिकल्ली पोइन्टलाई सबैभन्दा माथि राख्छ, किनभने पोइन्ट भन्दा माथि लाइनलाई राख्यो अथवा एरियालाई राख्यो भने पोइन्ट के हुन्छ त, छेकिन्छ नि त। त्यो पोइन्ट छेकिने भएको भएर सबैभन्दा माथि पोइन्ट राख्छ, पोइन्ट भन्दा मुनिपट्टि लाइन राख्छ र लाइन भन्दा तलपट्टि एरिया राख्छ है। त्यसो गर्यो भने के भयो त, एरिया भन्दा माथिपट्टि लाइन राख्यो भने लाइन पनि देखियो, पोइन्ट पनि देखियो है। यो अर्डरलाई चाहिँ माथि गऱ्यो भने के हुन सक्छ त, पोइन्टलाई लाइनले छेक्न सक्छ अथवा पोइन्टलाई एरियाले छेक्न सक्छ, त्यस एरियाले पनि छेक्न सक्छ है। अब त्योभन्दा पछाडि टेबल अफ कन्टेन्टमा हेर्नुभयो भने लिस्ट बाई सोर्स भनेको छ। लिस्ट बाई सोर्स भनेको चाहिँ तपाईँको फाइलहरू कहाँनिरबाट आइरहेको छ त, अथवा तपाईँले सेभ फाइलहरू लिँदाखेरि चाहिँ कुन फोल्डरबाट लिनु भएको छ त्यसको लागि तपाईँले यहाँनिर लिस्ट बाई सोर्स भनेर हेर्न सक्नुहुन्छ। त्यस्तै अर्को के छ त, लिस्ट बाई भिजिबिलिटी भनेको छ। कोभिड-19 भित्र कुनै नि एप सपोर्टेड डकुमेन्ट देखिएन त, डकुमेन्ट होइन, सेभ फाइल छ त्यहाँनिर। यहाँनिर गएर तपाईँले के गर्नु पर्यो त, सुरुमा एड डाटा गर्नु पर्यो। एड डाटा गर्दा बित्तिकै के आउँछ तपाईँको यो विन्डोमा खुल्छ है। तपाईँले अहिलेसम्म जिआइएस खोल्नु भएको छैन भने, यदि पहिले युज गरिराख्नु भएको भने लास्ट टाइम जुन डाटा एड गर्नुभएको थियो त्यो फोल्डरमा खुल्छ। यस्तोमा के गर्नु त भन्दा कलर गर्नुहोस् पहिला है। कनेक्ट टु फोल्डर गरिसकेपछि तपाईँले जुन फोल्डरमा चाहिँ तपाईँको डाटा डाउनलोड गरेर राख्नु भएको छ कोअर्डिनेट सिस्टमबाट युज सुरु गर्ने भन्नुभयो। ठिक छ, कोअर्डिनेट सिस्टमबाट हामी यस्तो गर्छौँ, पहिला एउटा म्याप प्रिपेयर गर्छौँ। त्यो म्याप प्रिपेयर गरेपछि चाहिँ अलिकति थोरै इन्ट्रेस्ट लाग्न सक्छ होइन, इन्ट्रेस्टिङ हुन्छ। त्यसपछि चाहिँ हामी फेरि योमा यो गरेको, योमा यो गरेको, योमा यो गरेको ट्याक्कै सिरियली नै आउँछ है सर। ठिक छ, कनेक्ट टु फोल्डर गर्नुहोस्। कनेक्ट टु फोल्डरमा कुनै फोल्डर जस्तो तपाईँले जहाँ डाउनलोड गर्नुभएको छ त्यहाँ के गर्नु, फोल्डरलाई कनेक्ट गर्नु पर्यो है। कनेक्ट गर्नु, कनेक्ट गरिसकेपछि यहाँनिर लुक इनमा फोल्डर कनेक्सन भन्छ। फोल्डर कनेक्सनमा तपाईँले जुन फोल्डर कनेक्ट गर्नुभएको छ त्यो देखाउँछ। त्यसपछि त्यसमा डबल क्लिक गर्नुभयो भने अनि त्यसपछि कोभिड-19 भित्र जानुभयो भने यो डाटाहरू छ त्यसमा है। अब त्यसपछि के गर्नु पर्यो, क्लिक गरेर एड गर्नु पर्यो है। ठिक छ है। अब अहिलेलाई चाहिँ मैले के गरेँ त भन्दा त्यो मात्र राखेँ। अर्को के छ, लिस्ट बाई भिजिबिलिटी भन्ने छ। यो लिस्ट बाई भिजिबिलिटी भनेको कुनै पनि डाटा अथवा लेयर चाहिँ विकल्प छैन, त्यसको आधारमा लिस्ट गर्ने हो। जस्तो मैले यो वर्ल्ड सिटिज भन्नेलाई चाहिँ अहिले यसरी अफ गरिदिएँ भने
र लिस्ट बाई भिजिबिलिटीमा गयो भने जुन कुन लेयर भिजिबल छ र कुन लेयर चाहिँ भिजिबल छैन भन्ने कुरा चाहिँ यसले देखायो। जस्तै हेर्नु त मैले ओल्ड सिटिज र ओल्ड रिभरलाई चाहिँ के गरेको छु इन्भिजिबल गरेको छु। तपाईँहरूले स्टेट वाइज डाटा मात्रै एड गर्नुहुन्छ। मैले यो टेबल अफ कन्टेन्ट चाहिँ कसरी अर्डर गर्छु भन्ने कुरा बुझाउनको लागि मात्र देखाइरहेको हो यो। त्यसपछि वर्ल्ड लेक हेर्न सक्नुहुन्छ, स्टेट वाइज डाटा पनि हेर्न सक्नुहुन्छ। जस्तो कुन लेयर भिजिबल छ कुन लेयर भिजिबल छैन भन्ने कुरा चाहिँ यहाँबाट जस्तो धेरै खालको लेयरहरू भएको बेलामा चाहिँ कुन भिजिबल छ कुन भिजिबल छैन भन्ने कुरा चाहिँ ड्रइङ अर्डरबाट भन्दा पनि यताबाट हेर्दाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ नि त है। अब चाहिँ लिस्ट बाई सिलेक्सन भनेको छ जस्तो तपाईँले कुनै लेयरलाई चाहिँ सिलेक्ट गर्नुभयो भने लेयर चाहिँ यहाँ सिलेक्टेड फिचरमा देखाउँछ। अब सिलेक्सन गर्नको लागि चाहिँ हाम्रो दुई खालको सिलेक्सन मेथड हुन्छ। एउटा सिलेक्सन बाई एट्रिब्युट भन्ने हुन्छ, एउटा के हुन्छ सिलेक्सन बाई लोकेसन भन्ने हुन्छ। सिलेक्सन बाई एट्रिब्युट भनेको जुन अघि हामीले एट्रिब्युट टेबल खोलेका थियौँ त्यो एट्रिब्युट टेबलमा भएको डाटाको आधारमा सिलेक्सन गर्यौँ भने त्यो सिलेक्सन बाई एट्रिब्युट भयो है। हेर्नु त जस्तो के गर्नुभयो त कुनै लेयरलाई सिलेक्ट गर्नलाई सेक्सन अप्सनमा दुईटा अप्सन हुन्छ, एउटा सिलेक्ट बाई एट्रिब्युट हुन्छ, एउटा सिलेक्ट बाई लोकेसन हुन्छ है। अब तपाईँले सिलेक्ट बाई एट्रिब्युट अथवा एट्रिब्युटको लागि के हुनु पर्यो एट्रिब्युट टेबल डाटा हुनु पर्यो कि एट्रिब्युट टेबलमा के हुनु पर्यो त्यो एट्रिब्युट डाटा भयो भने सिलेक्सन बाई एट्रिब्युट। यदि तपाईँको एट्रिब्युट टेबलमा कुनै डाटा छैन भने तपाईँहरूले के गर्नुहुन्छ सिलेक्सन बाई लोकेसन युज गर्न सक्नुहुन्छ। अब अहिलेको लागि चाहिँ हामी के गर्छौँ यहाँनिर हेर्नु त सिलेक्ट फिचर भन्ने एउटा टुल छ तल टुलबारमै। टेबल अफ कन्टेन्ट देखाएन सुजन दाइलाई भनेको छु। टेबल अफ कन्टेन्ट देखाएन भने भएको हुनसक्छ है। यहाँनिर विन्डोज भन्नेमा जानु, यहाँ टेबल अफ कन्टेन्ट भन्ने छ हेर्नु ल। ठिक छ टेबल अफ कन्टेन्ट भन्ने देखाउँछ यहाँनिर चेक गरिदिनु भयो। जस्तो मैले यहाँ यो हट्यो भने केही कारणले यहाँनिर गएर टेबल अफ कन्टेन्ट हट्यो है। ठिक छ त्यसपछि यो सिलेक्ट टेबल फिचर भनेको जुन लेयरबाट गर्न मिल्छ। जस्तो मेरोमा भने वर्ल्ड रेक र स्टेट वाइज डाटा चाहिँ अन छ, त्यो भएर त्योबाट सिलेक्ट गर्न मिल्यो। अरू यो वर्ल्ड सी र वर्ल्ड रिभर भन्ने डाटा चाहिँ के छ त इन्भिजिबल भएको भएर त्योबाट सिलेक्ट गर्न मिलेन। अब त्यसमा हेऱ्यो भने अब सिलेक्ट गर्नको लागि केमा जानु त यहाँनिर सिलेक्ट फिचरमा गयो अहिलेलाई र कुनै फिचरमा क्लिक गऱ्यो भने सिलेक्ट हुन्छ हेर्नु त। अब यहाँनिर फरक आयो नि कुन लेयर चाहिँ कुनबाट सिलेक्टेड भन्ने कुरा देखायो र त्यो भयो त्यो कुरा पनि देखायो हेर्नु त। ठिक छ तपाईँले सिलेक्ट गर्नुभयो भने यहाँनिर सिलेक्टेड र नन सिलेक्टेड फिचर देखाउँछ है। त्यस्तै सिलेक्ट गर्नुभयो भने कुन के हुन्छ सिलेक्सन हुन्छ। अब तपाईँलाई एउटा भन्दा मल्टिपल चेन्ज सिलेक्ट गर्नु पर्यो भने तपाईँले सिफ्ट लिएर सिलेक्ट पनि गर्न सक्नुहुन्छ। सिफ्ट लिएर क्लिक गर्यो भने पनि सिलेक्सन थपिँदै जाने भयो होइन। सिफ्ट लिन तपाईँलाई अप्ठ्यारो लाग्यो भने तपाईँले के गर्न सक्नुहुन्छ त डाइरेक्ट यसरी माउसको क्रसरलाई क्लिक गरेर यता पुस गर्नुभयो भने यसरी सिलेक्ट हुन्छ हेर्नु त।
के गर्नु पर्यो माउसलाई यहाँ क्लिक गर्नु पर्यो अनि यसरी टान्दै आउनु पर्यो है जस्तो हामीले अटोक्याडमा गर्छौँ सिलेक्सन त्यस्तै क्याडबाट फरक फरक तरिकाले सिलेक्ट हुन्छ तर यसमा के हुन्छ त दुईतिरबाट जताबाट सिलेक्ट हुन्छ जुन फिचरहरूलाई चुनिन्छ त्यो फिचर सबै सिलेक्ट हुन्छ है ठिक छ अब सिलेक्ट गरेको फिचरहरूलाई पनि के गर्नु पर्यो डिसिलेक्ट क्लियर सिलेक्ट गर्नु पर्यो भने यहाँबाट सिलेक्ट गर्नु पर्यो यसले चाहिँ पुरै फिचर अनसिलेक्ट गरिदिने भयो यदि तपाईँलाई चाहिँ के गर्नु पर्यो त भन्दा कुनै डाटा चाहिँ एउटा लेयरमा मात्रै बन्द गर्नु पर्यो भने के गर्न सक्नुभयो त तपाईँले हेर्नुहोस् अहिले के छ त दुईटा लेयरबाट सिलेक्ट भएको छ एउटा लेयरको मात्रै त्यो जस्तो दुईटै लेयरको सबै सिलेक्ट भएकोलाई हटाउनु पर्यो लेयर सिलेक्टेड फिचर गरे भइहाल्यो यहाँनिर तपाईँले कुनै एउटा लेयरबाट मात्रै बन्द गर्नु पर्यो भने चाहिँ यहाँनिर के गर्न सक्नुहुन्छ जस्तो ओल्ड लेगबाट मात्रै मलाई सिलेक्ट गर्नु पर्यो भने यसबाट क्लियर सिलेक्टेड गर्न सक्नुहुन्छ है यो भयो टेबल अफ कन्टेन्टको कुरा अब टेबल अफ कन्टेन्टमा फेरि पनि हामी सुरुमा लिस्ट बाई ड्रइङ अर्डरमै जाउँ र अरू डाटा अहिलेलाई हामीलाई चाहिएन है अहिले हामी एउटा स्टेट वाइज म्याप बनाउन सिक्यौँ त्यसपछि हामी फेरि डिटेलमै जान्छौँ है स्टेट वाइजमा जानुभयो भने यसको एट्रिब्युट टेबलमा कुन कुन डाटा छ भनेर मैले एफआइडी छ सेफ छ नेप छ प्रोभिडेन्स नम्बर छ र कोभिड-19 भन्ने छ अब यो एट्रिब्युट टेबल हेर्नको लागि के गर्न सक्नुहुन्छ ओपन एट्रिब्युट टेबल गर्न सक्नुहुन्छ अब हामीले प्रोभाइड गरेको डाटा चाहिँ हाम्रो कहाँ छ त एक्सेल फाइल अथवा सीएसपी फाइलमा पनि छ त्यहाँनिर एउटा एक्सेल फाइलमा छ कोरोना डाटा 2.xls भन्ने अर्को के छ त कोभिड डाटा डट सीएसपी भन्ने छ तपाईँले जुन डाटा एड गर्दा पनि हुन्छ है ठिक छ तपाईँले यो डाटामा गएर हेर्नुभयो भने यसमा के छ त भन्दाखेरि सुरुमा एफआइडी भन्ने छ त्यसपछि आइडी छ नेम छ प्रोभिडेन्स नम्बर छ एडमिन 1 छ टोटल केस छ रिकभर केस छ आइसोलेसन छ भन्ने डाटा छ त्यसपछि डेथ भन्ने डाटा छ तपाईँहरूको एक्सेलमा छ भने एकचोटि खोलेर हेर्नुभयो भने त्यसमा कुन कुन डाटा छ भन्ने कुरा हेर्न मिल्छ अब हामी के सिक्छौँ त भन्दा यो डाटालाई चाहिँ आर्कजीआइएसमा कसरी कनेक्ट गर्छ जस्तै यो त एक्सेलको डाटा भयो एक्सेलको डाटालाई चाहिँ के गर्नु पर्यो त आर्कजीआइएसमा कनेक्ट गर्नु पर्यो भने यसमा डाटा कनेक्ट गर्ने एउटा मेकानिजम छ जस्तो तपाईँले कुनै पनि डाटालाई एड गर्नुभयो भने के का आधारमा गर्ने भन्ने त चाहियो नि त जस्तो सेम कुनै एउटा कुरा चाहिँ कमन हुनु पर्यो कि जस्तो आइडी कमन हुनु पर्यो अथवा आइडी कमन हुनु पर्यो अथवा नेम कमन हुनु पर्यो एउटा एट्रिब्युटको एउटा जुन टपिक हुन्छ त्यो फिल्ड चाहिँ के हुनु पर्यो कमन हुनु पर्यो त्यो फिल्ड कमन भयो भने के गर्न सकिन्छ त हामीले कनेक्ट गर्न सकिन्छ ल हेर्नु त अब म एकचोटि कनेक्ट गरेर देखाउँछु जस्तो तपाईँले के गर्नु पर्यो त डाटा एड गर्नको लागि फेरि पनि त्यही नै हो यो डाटामा जानुहोस् त्यसपछि ल कोरोना डाटा डट एक्सएलएस भन्ने एड गर्नु पर्यो भने यसलाई एड गरिदिनुहोस् है एड क्लिक गरिसकेपछि त्यहाँनिर सिट 1 भनेर देखाउँछ फेरि त्यसलाई के गर्नुहोस् एड गर्नुहोस् है के गरेपछि 1 भनेर यहाँनिर आउँछ अब यसलाई ओपन गरेर हेर्नु भने के छ त यसको डाटा यहाँ देखाउँछ हेर्नु त जस्तो स्टेट नम्बर यहाँनिर नल देखायो डाटा इरर भएको भएर होला अथवा यो फर्मेट नमिलेर त्यसपछि रिकभर केस देखायो आइसोलेसनमा भएको केसहरू देखायो डेट देखायो आइडी देखायो र टोटल केस देखायो हेर्नु त ठिक छ यहाँसम्म सबैले एड गर्नुभयो एड गर्नु भएको छैन भने फेरि हेर्नु है के गर्नु पर्यो त एड डाटामा जानु पर्यो एड डाटामा गइसकेपछि तपाईँको फोल्डर कनेक्सनमा जानुभयो भने फोल्डर कनेक्ट भएको छ त्यहाँनिर जानुहोस् त्यसपछि कोभिड-19 मा जानुहोस् र ल अब तपाईँको एक्सएलएस डाटा तपाईँलाई भयो भने यो डाटा डट सीएसपी डाटा पनि एड गर्दा हुन्छ जुन सजिलो लाग्छ त्यही हेरेर भयो एक्सेलबाट डाटा लिने तरिका भयो यो सीएसपी डाटा लिने भयो है डाइरेक्ट के गर्छ यसले अटोमेटिकली एड गर्छ अब यसमा पनि ओपन गरेर हेर्नु भने सीएसपीमा चाहिँ सबै देखाउँछ है एफआइडी देखायो आइडी देखायो नेम देखायो प्रोभिडेन्स नम्बर देखायो त्यस्तै फेरि नाम देखायो त्यसपछि टोटल केस भयो रिकभर्ड आइसोलेसन त्यसपछि के हुन्छ त भन्दा मेरो स्क्रिन आइरहेको छ ठिक छ है अब तपाईँले एक्सेल सिट एड गरिसक्नु भयो भने
एक्सेल सिट यसरी एड गर्नुभयो भने यहाँनिर के हुन्छ कुन त्यो एक्सेल सिटमा जे डाटाहरू छ त्यो डाटाहरू यहाँनिर आउँछ है। त्यो डाटा तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा कनेक्ट गर्न सकिन्छ कि जस्तो हामीसँग भएको सेभ फाइलमा जुन एफआइडी छ अथवा त्यहाँ भएको जुन एट्रिब्युट डाटा छ त्यसको एट्रिब्युट डाटालाई र यसको एट्रिब्युट यसमा भएको डाटाहरूलाई चाहिँ हामी के गर्न सक्छौँ त एड गर्न सकिन्छ। यो स्क्रिन निकाल्न सिकाउनु पर्यो भनेर कुन स्क्रिन भन्नुभयो एकैछिन है। तपाईँले सायद यो टेबल अफ कन्टेन्टको कुरा गर्नुभयो होला। टेबल अफ कन्टेन्ट क्याटलग सर्च यो सबै यहाँ विन्डोजमा छ हेर्नु त। नल छ भने पनि तपाईँले एक्सेल डाटाबाट खोल्नुभयो होला त्योबाट नल छ। अर्को डाटा डट सिएसपी भन्छ त्योबाट खोल्नु त्यसमा नल छैन है। डाटा डट सिएसपी भन्ने नै सिएसपी फाइल छ त्यसमा हेर्नु त। अब हामीले कुनै पनि डाटालाई लिङ्क गर्नु पऱ्यो कि जस्तो यो स्टेटको डाटा भयो। स्टेटको डाटा भनेको त हाम्रो के छ त सेभ फाइलकोमा छ नि त। जस्तो यो एउटा फिचर भयो, यो अर्को फिचर भयो, यो अर्को फिचर भयो, यसरी नै डिफ्रेन्ट फिचरहरू भयो। अब यो दुईटा कनेक्ट गर्नु पर्यो भने कनेक्ट गर्नुभयो भने के गर्न मिल्यो त हाम्रो यो फिचरहरू भयो है। अब यो फिचरहरूमा हामीले के गर्नु पर्यो यो फिचरलाई यो हाम्रो जुन सिएसपी डाटा छ अथवा एक्सेल फाइलबाट हामीले लिएको डाटा छ त्यो दुईटाको एट्रिब्युटलाई कनेक्ट गर्यो भने यसमा के आउने भयो त अरू एट्रिब्युट डाटाहरू पनि थपिने कि जस्तै हामीले टाइप गर्नु चाहिँ हामीलाई टाइम लाग्ने भयो तर हामीले डाइरेक्ट त्योबाट कनेक्ट गऱ्यौँ भने चाहिँ हामीलाई के भयो त सजिलो हुने भयो। अब त्यसको लागि के गर्नु त भन्दा डाइरेक्ट यसमा राइट क्लिक गरेर जोइन एन्ड रिलेट भन्ने छ त्यहाँनिर डाटा सिएसपीमा अथवा तपाईँले एड गरेको एक्सेल फाइलमा गएर राइट क्लिक गर्नुभयो भने त्यहाँनिर जोइन एन्ड रिलेट भन्ने छ। जोइन भनेको चाहिँ दुईटा डाटालाई के गर्ने त जोइन गर्ने। रिलेट भनेको दुईटा खालको फिचरलाई चाहिँ रिलेट गर्नेछ। अथवा दुईटा खालको टेबल छ भने त्यो डाटाहरूलाई टेबल रिलेट गर्न मिल्छ। हामी अहिले चाहिँ जोइन गर्छौँ है। जोइन भनेको के भन्दा यो एट्रिब्युट टेबलमा लगेर यो टेबललाई पनि हामीले के गर्ने भयो त एउटै डाटा छ भने अथवा एउटै कुनै फिल्ड आइडी छ भने त्यसको आधारमा जोइन गर्ने भयो। त्यसको लागि जोइनमा जानुहोस्। जोइनमा क्लिक गर्नुभयो भने जोइन डाटा भन्ने आउँछ। जोइन डाटा वाट डु यु वान्ट टु जोइन इन्टु दिस लेयर भनेको छ। जोइन एट्रिब्युट्स फ्रम टेबल भन्ने अप्सन छ त्यसमा क्लिक त्यो अप्सन डिफल्ट अप्सन हो त्यसमा क्लिक गर्नु। त्यसपछि चुज द फिल्ड इन दिस लेयर द्याट द जोइन विल बी बेस्ड अन भनेको छ। अब फिल्ड एउटै हुनु पर्यो कि जस्तो फिल्ड एउटै हुनु पर्यो भनेको अर्थ चाहिँ के त भन्दा जस्तो यसमा स्टेट वाइज भन्नेमा गएर हेर्नुभयो भने कि त एफआइडी सेम हुनु पर्यो 0 1 2 3 4 5 6 7 8 गरेर राख्नु पर्यो अथवा नामको आधारमा गर्नु मिल्यो। जस्तो नेम भन्ने एट्रिब्युट उता पनि छ भने के गर्न सक्यो त हामीले नेम भन्नेको आधारमा गर्न सक्यो अथवा उता प्रोभिन्स नम्बर भन्ने छ भने डाइरेक्ट प्रोभिन्स नम्बरको आधारमा पनि के गर्न सक्यो त जोइन गर्न सक्यो है। अब यो चाहिँ तपाईँले कुन चाहिँ कोलमको आधारमा जोइन गर्ने हो त जस्तो प्रोभिन्स नम्बरको आधारमा गर्ने हो कि नामको आधारमा गर्ने हो कि एफआइडीको आधारमा गर्ने हो कि भनेर यहाँ चेक गर्नु पर्यो है। जस्तो फेरि जोइनमा गयो भने चुज द फिल्ड इन दिस लेयर यसमा के गर्नु पर्यो त मैले के को आधारमा जोइन गर्ने भयो त प्रोभिन्स नम्बरको आधारमा जोइन गर्ने भयो है। ठिक छ। चुज द टेबल टु द जोइन टु दिस लेयर अर लोअर द टेबल फ्रम द दिस भनेको छ कुन टेबल अथवा कुन लेयरमा गएर जोइन गराउने हो त। जस्तो मैले स्टेट वाइज भन्ने लेयरमा गएर जोइन गराउने हो भने यहाँ के गर्नु पर्यो स्टेट वाइजलाई यहाँ सिलेक्ट गर्नु पर्यो है। हजुर यहाँनिर स्टेट वाइजमा सिलेक्ट गर्नु पर्यो। त्यसपछि द फिल्ड इन द टेबल टु बेस द जोइन अन भनेको छ त्यसमा प्रोभिन्स नम्बरकै आधारमा जोइन गर्दा भयो है।
यहाँ प्रोग्राम नम्बर आएन भन्नुभयो पहिले राइट क्लिक गरेर जोइन एन्ड डिलिट गर्नुभयो त्यसमा पेन्डिङ हुन्छ है जस्तो तपाईँले यो सिएसपी फाइलमा गएर राइट क्लिक गरेर जोइन गर्नुभयो भने एउटा हुन्छ स्टेट वाइज भन्नेमा गएर राइट क्लिक गरेर जोइन एन्ड डिलिट गर्नुभयो भने के आउँछ त यसमा फेरि यो तीनटा मात्रै आउँछ जस्तो जुनमा राइट क्लिक गरेर जोइन एन्ड डिलिट गर्नु भएको छ त्यसको आधारमा हुनु हो नि त जस्तो स्टेट वाइज भन्नेकोमा गएर राइट क्लिक गरेर जोइन एन्ड डिलिट गर्नुभयो भने स्टेट वाइजको एट्रिब्युट डाटा देखाउने भयो यदि तपाईँले सिएसपीकोमा गएर गर्नुभयो भने सिएसपीमा कोलममा टपिक छ त्यो टपिक गर्ने भयो क्या ठिक छ ल जुनमा गर्दा पनि यो कुरा चाहिँ बुझ्नु पर्यो जस्तै यो 1 नम्बरमा भनेको चाहिँ जुन फिचरमा जुन डाटामा तपाईँले राइट क्लिक गरेर जोइन एन्ड डिलिट गर्नु भएको छ त्यसको आधारमा चाहिँ यसमा हुने हो है जस्तै 1 नम्बर अब मैले यो स्टेट वाइजमा गरेँ भने अब यसमा स्टाइल्सको आधारमा हुने भयो कि 1 नम्बरमा त्यस्तै अब 3 नम्बरमा फेरि केमा गएर सिलेक्ट गर्नु पर्यो त यो डाटा डट सिएसपी भित्रकोमा गएर गर्नु पर्यो है यो अब अपोजिट जस्तै भयो कि जुनमा गर्दा पनि हुन्छ तर कुरा चाहिँ बुझ्नु पर्यो जस्तो 1 मा गर्नुभयो भने स्टेट वाइजकोमा गरेर गर्नुभयो भने चाहिँ के हुने भयो प्रिफरेन्स नम्बर भनेर लिनु पर्यो यहाँ है यदि तपाईँले अर्कोकोमा जानुभयो भने प्रिफरेन्स नम्बरै छ त्यसपछि ओके गर्नुभयो भने के हुन्छ त जोइन हुन्छ है हो भने यसरी एट्रिब्युट टेबल देखाउँछ एट्रिब्युट टेबलमा अब के हुने भयो त त्यो पहिलाको भएको डाटाहरू त आइहाल्यो है त्यो सँगै रिलेटेडली के आयो त भन्दाखेरि हाम्रो कनेक्टेड भएको अथवा एक्सेल सिटबाट हामीले इम्पोर्ट गरेको डाटा पनि के आयो त यसमा जोइन भएर आयो है एट्रिब्युट टेबलमा डाटा नै देखाएन सबै भन्नुभयो है अब एट्रिब्युट टेबलमा डाटा सबै नदेखाउनुको दुईटा कारण हुनसक्छ एउटा भनेको चाहिँ तपाईँको जोइन गर्ने बेलामा चाहिँ के मिस्टेक भएको हुनसक्छ अथवा त्यो त्यहाँनिर जुन बेलामा अफ भयो एउटा हेर्नु त जस्तो मैले डाटा डट सिएसपीबाट जोइन गरेँ भने यसमा के गर्नु पर्यो प्रिफरेन्स नम्बर दिनु पर्यो अलरेडी जोइन भएको भएर एकचोटि यसलाई मैले के गरेँ त जोइन एन्ड डिलिटमा गएर रिमुभ जोइन्स गरेँ अब त्यसपछि यसमा गएर राइट क्लिक गरेर जोइन एन्ड डिलिट गरेँ भने प्रिफरेन्स नम्बर स्टेट वाइज प्रिफरेन्स नम्बर गरेर ओके गरेँ भने यसले के गर्छ त भन्दा तपाईँहरूले यो तल्लोमा गएर गर्नुभयो भने अर्को टेबल क्रिएट गर्छ माथिल्लो स्टेट वाइज भन्ने गएर गर्नुभयो भने के हुन्छ त त्यसको एट्रिब्युट टेबल चेन्ज हुन्छ नि त त्यस्तो गर्नुभयो भने फेरि यसमै आएर बस्दिन्छ है के भएको भएर माथिल्लोमै क्लिक गर्नु है माथिल्लो स्टेट वाइजमा क्लिक गर्नु जुनमा जोइन गर्ने हो त्यसमा क्लिक गर्ने हो त स्टेट वाइजमा क्लिक गर्नु जोइन गर्नुहोस् प्रिफरेन्स नम्बर दिनु एकचोटि त्यसको लागि क्लिक गर्नुपर्छ त यो रिमुभ गर्नुपर्छ है डाटा डट सिएसपीमा गएर जोइन डिलिटमा गएर रिमुभ जोइन गर्नुहोस् त्यसपछि स्टेट वाइज भन्नेमा जोइन गर्नु पर्यो भने त हामीलाई गएर डाटा त्यो भएको भएर स्टेट वाइजमा राइट क्लिक गर्नु जोइन एन्ड डिलिट गर्नु जोइन गर्नु त्यसपछि फिल्डमा प्रिफरेन्स नम्बर भन्ने दिनु चुज द टेबल भनेकोमा डाटा डट सिएसपी दिनु त्यसपछि चुज द फिल्ड अन द टेबलकोमा प्रिफरेन्स नम्बर दिनु ओके गर्दा अब ओपन एट्रिब्युट टेबल गरेर हेर्नु त अब देखाउँछ है तपाईँहरूले तल्लोमा गर्नुभयो होला मैले सुरुमा तल्लोमा भनिरहेको थिएँ त्यही तपाईँहरू कन्फ्युज भएर तल्लोमा गर्नुभयो जस्तो छ सिएसपी र एक्सएलएसको फरक छैन एउटै नै हो है मैले कुनैको कसै चाहिँ सिएसपी फाइल एक्सएलएस नहुने भएर सिएसपी सबैले रिड गर्छ नि त त्यो भएर सिएस भइसकेपछि यसको एट्रिब्युट टेबलमा हेर्नु त एट्रिब्युट टेबलमा डिफ्रेन्ट डाटाहरू जस्तो तपाईँले यहाँनिर कुनैलाई सिलेक्ट गर्नुभयो भने त्यो सेभ फाइल के हुन्छ यता सिलेक्ट भएको हुन्छ अथवा त्यो फिचर चाहिँ यता सिलेक्ट भएको हुन्छ है यतिसम्म गर्नुभयो है सबैले गर्न सक्नु भएको छ यतिसम्म
के थियो भने लिस्ट बाई ड्रइङ अर्डर र लिस्ट बाई सोर्समा भन्नुभयो। लिस्ट बाई ड्रइङ अर्डर के हुन्छ त भन्दा हामीले जस्तो पेपर कुनै एउटा कपी माथि अर्को कपी राख्यौँ भने के हुन्छ त तल राखेको कपी माथिल्लो कपीले छुप्छ नि है, त्यस्तै हो क्या। जुन तल हुन्छ त्यो तल नै बस्छ, म्यापमा पनि लेयरमा पनि। जुन चाहिँ माथि छ त्यो के हुन्छ, लेयरमा माथि नै हुन्छ क्या। त्यो भनेको चाहिँ ड्रइङ अर्डर। हामीले ड्रइङ गर्दाखेरि अथवा के गर्नु सधैँ जुन कलरलाई चाहिँ माथि देखाउनु पर्ने छ त्यसलाई चाहिँ ड्रइङ अर्डरमा भयो। जुन कुरालाई चाहिँ तल देखाउनु तल राख्नुपर्ने छ त्यसलाई चाहिँ तल राख्नु पर्यो। भन्नुको अर्थ हामीले नर्मली 3टा केसको भेक्टर डाटा हुन्छ, पोइन्ट, लाइन र पोलिगन। त्यसमा चाहिँ के गर्नु पर्यो भने पोइन्टलाई चाहिँ सधैँ टपमा राख्नु पर्यो, पोइन्ट भन्दा तल लाइनहरू राख्नु पर्यो र लाइनहरू भन्दा तल चाहिँ एरिया डाटा राख्नु पर्यो के। त्यो भनेको लिस्ट बाई ड्रइङ अर्डर हो। पछि लिस्ट बाई सोर्स भनेको चाहिँ तपाईँले त्यो सेभ फाइलहरू अथवा त्यो डाटाहरू कुन फोल्डरबाट लिनुभएको छ, तपाईँको कम्प्युटर अथवा पिसीमा कहाँबाट चाहिँ तपाईँले त्यो लिनुभएको छ, त्यो त्यो चाहिँ के हुने भयो त लिस्ट सोर्स हुने भयो। त्यही पनि त्यसकै डिस्क्रिप्सनमा पनि लेखेको छ। तपाईँले माउस क्रसर लानुभयो भने त्यो लिस्ट बाई सोर्समा पनि भनेको छ लेयर्स आर लिस्टेड बाई द जियो डाटाबेस अर फोल्डर कन्टेनिङ द सोर्स दे आर रेन्ज भनिरहेको छ। भनेको जहाँबाट जुन डाटा सोर्सबाट अथवा जुन फोल्डरबाट तपाईँले डाटाहरू लिनुभएको छ त्यसको आधारमा के हुने भयो, लिस्ट हुने भयो यसमा है। त्यसपछि लिस्ट बाई भिजिबिलिटी र लिस्ट बाई सिलेक्सनको कुरा त बुझिहाल्नुभयो। त्यसपछि एकचोटि फिल्ड टाइपको बारेमा भनिदिनु भन्नुभएको छ। फिल्ड टाइप भनेको चाहिँ कस्तो त भन्दा तपाईँले कुनै पनि कुराको एट्रिब्युट टेबलमा जानुभयो भने त्यो एफआइडी र सी भनेको चाहिँ डिफल्ट हो। जुन खालको फर्ममा अथवा जुन खालको सेभ फाइलमा पनि हुन्छ त एफआइडी र सेभ भन्ने चाहिँ हुन्छ जुनमा पनि। अब सेभ चाहिँ फरक हुनसक्छ, जस्तो एफआइडी चाहिँ सबैमा हुने नै भइहाल्यो। भनेको एउटा फिचर अथवा एउटा पार्टलाई चाहिँ एउटा एफआइडी दिन्छ यसले। जस्तो यो 0मा हेर्नुभयो भने के छ यो बागमती प्रदेशको छ, यो पुरै फाइल त्यो एफआइडी भनेको छ नि। ठिक छ। सिलेक्ट कसरी गरेको हो भन्नुभएको छ। सिलेक्ट यो राइटमा जानु त यहाँनिर एरो देखाउँछ। यहाँनिर एरो हेर्नु त, यहाँ सबैभन्दा राइट कर्नरमा क्लिक गर्नुभयो भने सिलेक्ट हुन्छ यसरी। त्यसपछि अब यहाँ पनि टेबल के छ त, रिलेटेड टेबलहरू हेर्न मिल्छ। यदि रिलेट गर्नु भएको छ भने यहाँ सिलेक्ट बाई एट्रिब्युट छ। स्विच सिलेक्सन भनेको चाहिँ जस्तो अहिले 6 कर्णाली प्रदेश सिलेक्ट भएको छ हेर्नु त, ब्याक गयो हेर्ने भने कर्णाली प्रदेश सिलेक्ट भएको छ। फेरि मैले के गरेँ त यस्तो स्विच सिलेक्सन गरेँ भने के हुने भयो, कर्णाली प्रदेश बाहेक अरू सबै प्रदेश सिलेक्ट हुने भयो के। ठिक छ। त्यस्तै अर्को के छ, क्लियर सिलेक्सन छ। त्यो त क्लियर सिलेक्सन भइहाल्यो। एकजनाले त्यो फाइल कनेक्ट गरे कसरी भनेर सुन्नु छ। सर्ट इन्टिजर डबल एन्ड अल भन्नुभयो। जस्तो यस्तो के, जस्तो तपाईँले कुनै पनि फाइल हेर्नु यसको प्रोपर्टिजमा गएर हेऱ्यो भने यसको टाइप स्ट्रिङ भनेर दिएको छ यसले है। त्यस्तै अब तपाईँले यसको प्रोपर्टिजमा गर्नुभयो भने यो लङ इन्टिजर छ। अब यसमा लङ इन्टिजर सर्ट इन्टिजर यो जिआइएसले मान्ने कुरा हो है। जिआइएसले लङ कुनलाई मान्छ, सर्ट कुनलाई मान्छ, डबल कुनलाई मान्छ भन्दाखेरि 2 बिटसम्मको डाटा छ। जस्तो 2 बिटसम्मको डाटा भनेको चाहिँ जेनरली डबल डिजिटसम्मको अथवा 3वटा डिजिटसम्मको डाटालाई चाहिँ 2 डिजिट भन्यो अथवा सर्ट इन्टिजर भन्यो। त्यसपछि अलिकति लामो इन्टिजर जस्तो छ 1000 को अर्डरमा छ त्यस्तो छ भने त्यसलाई लङ इन्टिजर भन्यो। त्यसपछि फ्लट भन्ने पोइन्ट छ भने त्यो त्यस्तो समथिङ पोइन्ट समथिङ समथिङ पोइन्ट समथिङ त्यस्तो डाटाहरूलाई चाहिँ फ्लटमा राख्ने भयो। जुन सी प्रोग्रामिङमा हामीले गर्छ इन्टिजर हो कि लङ इन्टिजर हो कि फ्लट हो त्यस्तै त्यही नै हो कि यो।
त्यसपछि डबल भनेको चाहिँ अलिकति 16 को डाटा भयो भने चाहिँ डबलमा राखौँ। टेस्ट भनेको टेस्ट भइहाल्यो, डेट भनेको डेट भइहाल्यो है। अब त्यसपछि जोइन गर्ने कुरा भएको थियो। यो भइसकेपछि हामीले के गर्यौँ त भन्दा जस्तो अहिले जोइनलाई पनि मैले हटाइदिएँ। ठिक छ। अब फेरि के गर्नु पर्यो त भन्दा यो डाटा एड गर्नु पर्यो। यो डाटामा गएर data.csv अथवा कोरोना डाटा 2.xls भन्ने डाटा एड गर्नु पर्यो। त्यो डाटा एड गरिसकेपछि यहाँ डाटा आउँछ। त्यसपछि यसमा राइट क्लिक गर्ने होइन कि स्टेट वाइज भन्ने जुन छ यसमा राइट क्लिक गर्नुहोस्। जुन लेयरमा लगेर डाटालाई जोइन गर्ने हो त्यो लेयरमा गएर क्लिक गर्नु पर्यो कि कुनबाट गर्ने होसँग हामीलाई मतलब भएन। कुनबाट गर्ने हो भने पछि इन्ट्री गर्ने, तर जुनमा लगेर जोड्नु पर्ने हो त्यसलाई पहिला राइट क्लिक गर्ने, त्यसपछि जोइन गर्ने है। त्यसपछि चुज द फिल्ड भनेको छ। के गर्नु पर्यो? चुज द फिल्डमा हाम्रो प्रोभिन्स नम्बरलाई चुज गर्ने। किन प्रोभिन्स नम्बरलाई चुज गरेँ भन्ने कुरा सोध्नु भएको थियो एकजनाले। प्रोभिन्स नम्बरलाई किन चुज गरेको भन्दा यो स्टेट वाइज भन्ने जुन सेभ फाइल छ त्यो भित्र पनि नम्बर भन्ने एउटा टपिक छ अथवा फिल्ड छ। त्यसपछि data.csv मा पनि प्रोभिन्स नम्बर भन्ने फिल्ड छ र त्यो दुईटामा भएको डाटा सेम छ के। जस्तो रिलेट गर्नलाई अथवा जोइन गर्नलाई पनि एउटा कुनै डाटाको रिफरेन्स लिनु पर्यो। रिफरेन्स के को आधारमा लिने त भन्दा त्यो दुईटा कुरा सेम भएको आधारमा लिने के। कुरा बुझ्नुभयो? जस्तो प्रोभिन्स नम्बर किन राखेँ त भन्दा स्टेट वाइज भन्नेकोमा गएर एट्रिब्युट टेबलमा हेर्नुभयो भने नि यहाँ प्रोभिन्स नम्बर छ र त्यसमा बागमती प्रदेशलाई 3, प्रदेश नम्बर 1 लाई 1 यसरी दिएको छ। र सेम कुरा data.csv मा गएर ओपन गरेर हेर्नुभयो भने पनि यसमा प्रोभिन्स नम्बर भन्ने छ अथवा अरू पनि हुन सक्थ्यो। जस्तो यसमा आइडी पनि हुन सक्थ्यो अथवा अरूको आइडी पनि सेम नै छ नि यहाँ है। आइडीको आधारमा जोइन गर्दा पनि हुन्छ, तर के हुनु पर्यो? दुईटैको डाटा सेम हुनु पर्यो के। कुरा बुझ्नुभयो? अब जस्तो मैले अहिले नेमको आधारमा गर्छु है त। ल जस्तो मैले अहिले नेमको आधारमा गरेँ भने यहाँ पनि यसले अटोमेटिकली नेम लियो। किन नेम लियो त भन्दा नेम भन्ने चाहिँ हाम्रो डाटा टाइप सेम भयो कि। जस्तो अघिको कुरा भएको थियो, के कुरा भइरहेको थियो, कुन फिल्ड टाइपको कुरा भइरहेको थियो नि, एउटै फिल्ड भयो नि त। नेम भन्नेमा पनि त्यहाँ स्ट्रिङ छ र यतापट्टि हाम्रो टेबलमा पनि नेम भन्ने भित्र स्ट्रिङ छ। त्यो सेम भएको भएर यसले अटोमेटिकली लियो। अब हामीले सबै डाटा लिनुपर्ने छैन। जस्तो 75 वटा जिल्ला छ होइन, 75 वटा जिल्लामा तपाईँले डाटाहरू इन्ट्री गर्नुपर्ने छ। तर 77 वटा जिल्लामा 77 वटा जिल्लामा तपाईँहरूकोमा केही डाटाहरूमा केही जिल्लाको चाहिँ डाटा छैन भने जुन जुनको छ त्यसको मात्र लिने भयो के। एफआइडीबाट पनि गर्न मिल्छ। यसको एफआइडी र यसको एफआइडी सेम हुनु पर्यो नि त। एउटै हुनु पर्यो कि त्यो भित्र भएको डाटा एउटै हुनु पर्यो है। त्यो भित्र भएको डाटा एउटै भयो भने चाहिँ जेबाट गर्दा पनि हुन्छ। जस्तो नेमबाट गऱ्यो भने पनि आउँछ है। हेर्नु त नेमबाट गऱ्यो भने पनि नेम एउटै भएकोमा के हुने भयो? सेम हुने भयो। जस्तो बागमती प्रदेश यहाँ पनि छ, बागमती प्रदेश यहाँ पनि छ, नेम एउटै छ नि त दुईटैमा। त्यो भएको भएर यसबाट कनेक्ट गर्न मिल्यो अथवा हामीले आइडीको आधारमा पनि कनेक्ट गर्न मिल्थ्यो। किनभने यसको आइडी पनि यो छ, यसको आइडी पनि यो छ। अथवा हामीले एफआइडीको आधारमा गरेको भए पनि हुन्थ्यो। जे कुरा चाहिँ कमन हुनु पर्यो। फिल्ड प्रोपर्टिज भनेको के हो भनेर सोध्नु भएको छ एकजनाले। फिल्ड प्रोपर्टिज भनेको यसको प्रोपर्टिज। जस्तो यो फिल्ड भनेको यो जस्तो कोलममा जे कुराहरू छ अथवा यस कोलममा भएको कुराको प्रोपर्टी हो कि। जस्तो यो के हो त? यसको नाम के हो? स्टेट डाटा हो। एलियास भनेको यसमा के देखाइरहेको छ? यसको नाम के? नाम यो हो। देखाउन के देखायो भन्ने कुरा एलियासमा पर्यो। टाइप भनेको कुन टाइपको हो?
त्यो टाइप भयो। त्यसपछि यसलाई टर्न अफ गर्ने, मेक फिल्ड रिड ओन्ली गर्ने, हाइलाइट गर्ने, यो कुराहरू यसमा छ है।